सर्वोच्च अदालतद्वारा योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने निर्णय बदर भारती शेर्पाको पक्षमा फैसला सुनाउँदै रिगललाई पक्राउ गर्न आदेश नेपालगञ्जका चेतन मानन्दरको हत्यारा रिगललाई सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिए पनि त्यसलाई उल्ट्याउँदै सर्वोच्चद्वारा निर्णय बदर न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले ढकाललाई आम माफी दिने राष्ट्रपति कार्यालयको निर्णय उत्प्रेषणको आदेशले बदर गर्दै उनलाई तत्काल पक्राउ गरेर थुनामा राख्न परमादेश लगत्तै रिगल बिहिबार अपराह नै नेपालगञ्जबाट पक्राउ सर्वोच्चको फैसलापछि रिगलले अब 11 वर्ष 11 महिना 5 दिन जेलमा बस्नुपर्ने आजबाट संसदको चालू अधिवेशनको अन्त्य सभामुख देवराज घिमिरेद्वारा बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिको पत्र पढेर सुनाउँदै संसदको अधिवेशन अन्त्य भएको घोषणा नेपालको संविधानको धारा 93 उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 7 महिना 16 को सिफारिशमा संघीय संसदको दुवै सदनको चालू अधिवेशन 2080 साल कार्तिक 16 गते राति 12 बजेदेखि अन्त्य गरिएको सभामुखद्वारा संसदमा जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा बैंकको ब्याजदर 10%भन्दा माथि जान नदिने भनाई बुटवलस्थित आमदा अस्पतालको 25औं वार्षिकोत्सवमा बोल्दै प्रधानमन्त्री प्रचण्डद्वारा ब्याजदर केही घटेको भन्दै अर्थतन्त्र चलायमान समेत भएको उल्लेख पर्यटन व्यवसाय फस्टाउँदै गएको भन्दै केही दिनदेखि राजस्वमा समेत वृद्धि भएको दावी वर्तमान सरकार नागरिकको स्वास्थ्य हकप्रति संवेदनशील रहेको र आफ्नो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्रीद्वारा उल्लेख संसदमा बोलेका कुरा समेत नसुन्ने सरकारले जनताले बोलेका कुरा सुन्दै नसुन्ने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेको कटाक्ष बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै लामिछानेद्वारा प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्व र आफ्ना निर्वाचन क्षेत्रका समेत विषय राख्दै आए पनि संसदले जनप्रतिनिधिकै आवाज नसुनेको गुनासो नागरिक तहको आवाज त झनै परको कुरा रहेको उल्लेख संसद शीर्ष भनिएका नेताहरूको भाषणमा कुण्ठा चाल्ने र मिथ्याङ्क राख्ने ठाउँ मात्र रहेको भनाई नेकपा एमालेद्वारा संसदीय दलको बैठक आह्वान एमाले सचेतक महेश बर्तौलाका अनुसार दलको बैठक बिहिबार 4:20 बजे बस्ने गरी बैठक बोलाइएको जानकारी बिहिबारबाटै संसदको चालु अधिवेशन अन्त्य हुँदै गर्दा सधैँझै संसदको अधिवेशन सुरु र अन्त्य हुँदा एमाले दलको बैठक बोलाउने दियो यसपटक पनि बैठकको निरन्तरता बैठक बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बस्ने जानकारी राष्ट्रपति रामचन्द्र पौडेल र गणतन्त्र कोरियाका कृषि खाद्य तथा ग्रामीण मामिला मन्त्री जोङ ह्याङ गेउनबीच बिहिबार शिष्टाचार भेटवार्ता नेपालको कृषि क्षेत्रलाई आमदानी र रोजगारीमूलक पेसाकै रूपमा विकास गर्न कृषिको यान्त्रीकरण र आधुनिकरणका लागि कोरियाली सरकारसँग आग्रह नेपालमा कृषि विकासको प्रचुर सम्भावना रहे पनि परम्परागत प्रणाली यसको बाधक भएको र प्रविधिमा ठूलो फड्को मारेको कोरियाले प्रविधि र लगानी मार्फत सहजीकरण गरिदिन राष्ट्रपतिको आग्रह कृषिमा गरिने लगानीमा कर नलगाउने नेपाल सरकारको नीति रहेकोतर्फ समेत ध्यानाकर्षण गराइएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलद्वारा जानकारी दशैंपछि निरन्तर ओह्रालो लागेको सेयर बजार साताको अन्तिम कारोबारका दिन थप 10 अङ्कले घटेर बन्द नेपाल स्टक एक्सचेन्जका अनुसार बिहिबार नेप्से सूचक 10.80 अङ्कले घट्दै 1847.70 अङ्कमा कायम बिहिबार सेन्सेटिभ इन्डेक्स समेत 2.19 अङ्कले घट्दै 357.76 अङ्कमा झरेको नेप्सेद्वारा जानकारी बिहिबारको कारोबारमा होटल तथा पर्यटन समूह र मेनु एन्ड फ्रो समूहको 2 उपसूचक बाहेक बाँकी 11 उपसूचक ऋणात्मक र T20 विश्वकप छनौट क्रिकेट प्रतियोगिताको समूहगत चरणको आफ्नो अन्तिम खेलमा बिहिबार नेपाली टोली ओमानसँग 5 रनले पराजित टस हारी पहिलो ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 145 रन बनाउँदा जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने निर्धारित ओभरमा अल आउट हुनुअघि 140 रन मात्र बनाउन सफल नेपालका लागि विवेक यादवले सर्वाधिक 24 बलको सामना गर्दा 5 छक्का हिर्काउँदै 39 रन बनाउन सफल नेपालले अब शुक्रबार जित्नै पर्ने दबाव सहित सेमिफाइनलमा युएईको सामना गर्ने